भनेपछि अब यसमा मैले अहिले भर्खर पठाएको छु अगाडिपट्टि यो पनि त्यही पनि अब यसलाई अलिकति अब यसको पनि न्युमेरिकल पोर्सनहरू छ हामी एकैचोटि च्याप्टर 2 को अनि त्यसपछि यसको न्युमेरिकल 3 को हैन हामी सरर दिउला हैन दुईटा तीनटा स्लाइड जति दुई तीनटा प्रेजेन्टेसन हामी न्युमेरिकल वर्कड आउट प्लस ट्युटोरियल गरेर व्याख्या गरौँला हैन अब आज हामीले यसको अलिकति लास्टतिर बाँकी छ यिनीहरू त हाम्रो सबै भएका थिए साइट लेआउटहरू जनरली अब यस्तो खालको लेआउटमा अब यो बिल्डिङ एरिया भयो भने वरिपरि यसरी हामीलाई चाहिने हैन मटेरियलहरू इक्विपमेन्टहरू त्यसपछि सेक्युरिटीका सामानहरू गार्ड हाउसहरू राख्न पर्यो त्यति बेला हामीले के कुरामा ध्यान दिनुपर्छ भने मैले धेरै कुरा लेखेको छैन यो खालको लेआउट गर्ने बेलामा हैन अब यो बिल्डिङको लेआउट त भइहाल्यो एक्ज्याक्टली हुन्छ अब यो सामानहरू वरिपरि यसरी राख्यो हैन बिल्डिङको वरिपरि राख्यो राख्दा यहाँ फेन्सिङ गरे हुन्छ वरिपरि यो कन्स्ट्रक्सन लाइन डिस्टर्ब भएन त्यसपछि यो फेन्सिङको यतापट्टि साइडतिर सर्लक्कै हामीले स्टोरहरू राख्यौँ हैन स्टोरहरू यतापट्टि रेजिडेन्स अब स्टिलहरूलाई एकदम मेन रोडको नजिकै राख्यौँ त्यसपछि अब इन्ट्रान्स गेट यो भयो अरू अब इक्विपमेन्टहरूलाई हामीले यहाँ खासै देखाएन हैन त्यसपछि अब लेबर हाउसहरू यता राख्यौँ त्यस्तै अब यो खालको कन्डिसनहरू आयो हैन यो चिजलाई हामीले सेक्युरिटीको एक्सपेक्टबाट नि हेर्नुपर्छ हेल्थको एक्सपेक्टबाट नि हेर्नुपर्छ सेक्युरिटी भन्नाले कुनै सामानहरू चोरिने खालका सामानहरू छन् त्यही अनुसार राख्नु पर्यो हैन अब त्यो सामानहरू स्टोर गर्दाखेरि त्यहाँ बस्ने वरिपरिको लेबर स्टाफहरूलाई असर गर्नेछ भने त्यही अनुसार तरिकाले स्टोर गर्नु पर्यो हैन अब कोही बेलामा एक्सिडेन्ट हुने आगलागी हुने खालका सामान छन् विशेष टेक केयर गर्नु पर्यो फेरि त्यही अनुसार राख्नु पर्यो हैन कसैलाई अब रस्टिङ भएर जाने अथवा सिमेन्ट जस्ता चिजहरू रड जस्ता चिजहरू जहाँ खिया लाग्न सक्छन् तिनीहरूलाई त्यही अनुसारको तरिकाले हामीले मिलाउनु पर्यो हैन ती चिजहरू ख्याल गर्नुपर्छ कुन कता कसरी राख्ने भन्ने हैन यो चाहिँ ठ्याक्कै बिल्डिङको भएको हुनाले वरिपरि यसरी घेर्न सक्यौँ तर हाइड्रो पावरका अरू टनलिङका प्रोजेक्टहरूलाई यसरी सकिँदैन हैन प्रोजेक्ट साइट एकातिर हुन्छ तर अरू हाम्रो के भन्छ टेम्पोररी अफिस चाहिँ स्टोर प्लस अफिस चाहिँ अलिक अन्त टाढा हुन सक्छ त्यस्तो हुँदा अस्ति हामीले कन्स्ट्रक्सन म्यानेजरको टुरका कुरा गरेका थियौँ त्यति बेला के हुन सक्छ भने 10-15 मिनटको गाडीको डिस्टेन्स हैन मा 15-20 मिनट आधा घण्टासम्मको गाडीको डिस्टेन्समा हामीले कुनै एउटा सम्पूर्ण चिजहरू राख्ने र वर्किङ साइड चाहिँ अलिक टाढा हुन सक्छ हैन त्यो पनि हुन सक्छ त्यो हुँदा फेरि त्यहाँबाट सामानहरू ल्याउन लान गाह्रो छ वर्किङ साइटमा नै के भन्छ अरू कटको रड सिमेन्ट रड एग्रिगेटहरू त्यस्तो हेभी उहरू चिज चाहिँ त्यही साइटमा राखेर एउटा सिम्पल खालको सेक्युरिटी युज गर्न पनि सकिन्छ है अरू स्टोरहरू चाहिँ 10-15 मिनट आधा घण्टाको डिस्टेन्समा राख्यो हैन अनि तर डेली युजका सामान र हेभी सामानहरू गिटी बालुवा जस्ता चिजहरू नजिकै वर्किङ साइटकै नजिकै पनि राख्न सकिन्छ हैन ती चिजहरू मैले अहिले नै भनिसकेँ लोकेसन हेरेर प्रोजेक्ट हेरेर अनि त्यसका चिजहरूको रिस्किनेस हेरेर इम्पोर्टेन्स हेरेर भ्यालु हेरेर तिनीहरू डिफाइन गर्ने हुन् है त्यसको लागि तपाईले त्यही अनुसारको सोच बनाउनु पर्ने हुन्छ ठ्याक्कै यस्तै बनाऊ भन्ने खालको रेडिमेड हुँदैन यी पनि त्यसैका कुराहरू कसरी राख्न सकिन्छ भन्ने देखाएको हो अब यहाँ यस्तो किसिमको रिभरै छ अब रोड कसरी गएको छ एक्जिस्टिङ रोड कसरी गएको छ किनभने रोडको साइट हुनु पर्यो होइन भने त्यस्ता खालका हाइड्रो पावर अरू प्रोजेक्टमा त 20-30 किलोमिटरको रोडै बनाउँछ है रोड कन्स्ट्रक्सन गरेर नै साइटमा जाने आउने किनभने धेरै सामानहरू आउ जाउ ल्याउ गर्नुपर्छ 2-4 वर्ष 5 वर्ष प्रोजेक्ट हुन्छन् मेगा प्रोजेक्टहरू हुन्छन् त्यसको लागि 20-30 किलोमिटर रोडै बनाउन परे पनि हैन भए पनि हामीले के अरे चाहिँ एस्फाल्टको रोड अथवा के अरे चाहिँ रोडहरू पक्की रोडहरू बनाउन हामीले चाहिँ तयार हुनुपर्छ त्यो खर्च पनि प्रोजेक्टमै इन्क्लुड हुने गरी काम गर्न एसएस रोड बनाउनको लागि जान सकिन्छ एक्जिस्टिङ रोड एउटा हुन्छ एसएस रोड अर्का हुन्छ यी मैले अस्ति पनि बताएको थिएँ जब लेआउट बनाउँदा के कुरा ध्यान दिने कुराहरू मेटेरियल ह्यान्डलिङका कुराहरू आए मैले भने त्यहाँ लिस्ट ह्यान्डल गर्ने भनेको थिएँ है त मेटेरियल ह्यान्डलिङ भनेको लिस्ट ह्यान्डलिङ जति चिजहरू यताबाट उता फाक्यो उताबाट उता फाक्यो चिजहरूमा के अरे चाहिँ राख्दाखेरि अब चाहे अफिसबाट स्टोरमा होस् स्टोरबाट साइट होस् साइटको अफिस होस् साइट अफिसबाट एक्सक्युसन प्लेसमा होस् त्यहाँ लाँदाखेरि जति धेरै ह्यान्डल गर्यो त्यति धेरै ड्यामेज हुने त्यति धेरै रिसोर्सेस युज हुन्छ र ड्यामेज हुने चान्स हुन्छ त्यही भएर लिस्ट ह्यान्डलिङको कुरा गरेको थिएँ मेटेरियल ह्यान्डलिङ हैन प्रोपर कारको लेआउट गऱ्यौँ प्रोपर खालको
स्टोर गऱ्यौँ भनेदेखि 4 देखि 5% कस्ट जोगाउन सकिन्छ टोटल कस्टको भन्ने खालको कुरा पनि हामीले हिजो हेरेका थियौँ। की डाटाहरू त्यस्तो थियो होइन। तिनै कुराहरूमा इफेक्टिभ ह्यान्डलिङका प्रोसेसको बारेमा मैले लिस्ट ह्यान्डलिङको कुरो र यो चाहिँ हाइलाइट गरेको थिएँ हिजो। त्यसपछि अब हामी यो फाइनेन्सियल म्यानेजमेन्टमा गएका थियौँ हिजो है। फाइनेन्सियल म्यानेजमेन्ट एन्ड क्यास फ्लो म्यानेजमेन्ट यो वास्तवमा भेरी इम्पोर्टेन्ट छ है। मैले डायग्रामहरू बनाएर अलिकति व्याख्या गरिरहेको छु यसमा। यो आज हाम्रो पढ्ने टपिक छ। पक्कै पनि फाइनेन्सियल म्यानेजमेन्ट क्यास फ्लो म्यानेजमेन्ट होइन, प्रोजेक्टको क्यास फ्लो है ड्युरिङ कन्स्ट्रक्सन पिरियड अथवा इन्टायर प्रोजेक्ट स्टार्ट गर्दादेखि प्रोजेक्ट ह्यान्डओभर गर्दासम्मको क्यास फ्लोका कुराहरू आउन सक्छन् होइन। भनेपछि यो दुईवटा पोइन्ट हामीले हिजो गरेका थियौँ। अब के भनेको छ भने मैले यहाँबाट थपेँ अप टु सबमिसन। अब फाइनेन्सियल क्यास फ्लोको म्यानेजमेन्ट भन्ने बित्तिकै पैसा कहाँबाट खर्च हुन थाल्छ त कन्ट्र्याक्टरको होइन अथवा ओनरको पनि पैसा कहाँदेखि सुरु हुन थाल्छ खर्च हुने। जनरली कन्स्ट्रक्सन कम्पनी भन्नाले हाम्रो फोकस भनेको कन्ट्र्याक्टरतिरको फोकस हो। कन्स्ट्रक्सन गर्ने काम कन्ट्र्याक्टरले गर्छ। कन्सल्ट्यान्टले त डिजाइन गरिदियो, मोनिटरिङ इभ्यालुएसन के कसो छ भनेर हेर्ने हो, उसको ड्युटी लेसै हुन्छ आफ्टर डिजाइन। ओनरले स्मुथ फ्लो अफ क्यास दिने हो, मोनिटरिङ गर्ने हो। बेला बेलामा कन्फ्लिक्ट आयो कन्ट्र्याक्टर र के अरे डिजाइनरको बिचमा भने अथवा एउटा गार्जियनसिपको भूमिका निर्वाह गर्ने हो। बेसिक रोल भनेको कन्ट्र्याक्टरकै हुन्छ कन्स्ट्रक्सन प्रोजेक्टमा। जब डिजाइन भएर एग्रिमेन्ट भइसकेपछि अब हामीले यहाँ अप टु सबमिसन, अब यो फाइनेन्सको पाटो भएको हुनाले अप टु सबमिसन अफ टेन्डर बुझाउने बेलासम्म कन्ट्र्याक्टर्स ह्याभ टु स्पेन्ड इन बाइङ टेन्डर डकुमेन्ट्स है। कता कता खर्च हुन्छ यहाँ देखाइरहेको छ है। एउटा बाइङ टेन्डर डकुमेन्ट्सहरू किनकान गर्न 1000 देखि 10,000सम्म होइन। सानो प्रोजेक्टले चाहिँ 1000, 1000, 1500, 2000, 3000 हुँदै 10,000सम्म टेन्डर डकुमेन्ट्स खरिद गर्न लाग्छ। फिल्ड भिजिट, प्रिपेयरिङ बिड, त्यसपछि फिल्डमा जानु पर्यो। फिल्डमा पनि सम खर्च लाग्छ नि होइन। फिल्ड भिजिट, प्रिपेयरिङ बिडका डकुमेन्ट गर्नलाई पनि भिजिट गर्यो, जस्ट ओन्ली भिजिट हो यो सर हेर्ने। प्रिपेयरिङ बिड भनेको त एभ्री चिजहरूको लागि रेट भाउहरू बुझ्नको लागि डिटेल वर्कआउट, मार्केटको स्टडी होइन, मार्केट स्टडी प्लस सबै चिज बुझ्नको लागि मान्छे खटाउनु पर्यो, डाटा लिन पर्यो। प्रत्येक आइटमको त्यहाँ युज हुने आइटमको रेटहरू फिक्स गर्न, त्यसको लागि बिड प्रिपेयर गर्नको लागि पनि खर्च लाग्छ होइन। त्यो एप्रोक्सिमेटली 1% अफ बिड एमाउन्ट भन्यो होइन। भनेपछि अब 1 करोडको रहेछ भने 1 लाख जति फिल्ड भिजिट प्लस प्रिपेयरिङ बिड गर्नको लागि चाहिँ डकुमेन्ट किन्न मात्र यति हो। त्यसको लागि तयार गर्न 1% लाग्छ। एन्ड बिड सेक्युरिटी त 2.5, 2 देखि 3% भनेको थियौँ हामीले अघिल्लोमा होइन। त्यसैको आधारमा एउटा अन एन एभरेज 2.5% अफ बिड एमाउन्ट, कसैमा 2 होला, कसैमा 3 होला, कसैमा 2.5 होला होइन। बिड सेक्युरिटी भनेपछि कति पर्सेन्ट भयो भन्नुहोस् त। अब यो त 1000 देखि 10,000, अब यो त धेरै नोमिनल होला 1% र यो 2, 4, 3.5 लगभग 3.5, 4% कस्ट हाम्रो टोटलमा यता सहित हाल्ने भने टोटलको 4% जान्छ होइन। जस्तो 1 करोडको काम रहेछ भने 4 लाख जति टेन्डर बाइङ गर्न, त्यसपछि फिल्ड भिजिट, प्रिपेयरिङ डकुमेन्ट, सेक्युरिटी गर्न 4 लाख जति लाग्ने भयो यहाँ है। यो कुरा पनि फाइनेन्सियल म्यानेजमेन्टमै आयो है। हामीले पहिलेदेखि नै क्यास फ्लो भनेपछि कति पैसा आफूसँग स्टक हुनुपर्ने, इन्फ्लो आउटफ्लोका कुराहरू यहाँ आउँछन् है। आफ्टर सिलेक्सन भनेको जब कन्ट्र्याक्टर सिलेक्टेड हुन्छ, आफ्टर सिलेक्सन सर्टेन एमाउन्ट इज रिक्वायर्ड फर साइनिङ कन्ट्र्याक्ट एन्ड हो यो एन्ड पर्फर्मेन्स सेक्युरिटी डिपोजिट है। एन्ड हो यो पर्फर्मेन्स सेक्युरिटी डिपोजिट भनेपछि अब यसमा सेक्युरिटी डिपोजिटको लागि भनेको कति थियो हाम्रो 3 देखि लगभग 5% हाम्रो होइन। सेक्युरिटी बिड सेक्युरिटीको कुरा भयो नि, सेक्युरिटी डिपोजिट छुट्टै फेरि गर्नुपर्ने हुन्छ होइन। अब यसको लागि यो चाहियो। अनि कन्ट्र्याक्टर मे गेट सर्टेन एमाउन्ट, अब यो चाहिँ अब इनफ्लो भयो। यिनीहरू सबै आउटफ्लो यो देखाउनु खोज्यो है हामीले होइन। आउटफ्लोमा के आउने भयो त, बाइङ टेन्डर आउने भयो, फिल्ड भिजिट, प्रिपेयरिङ बिड, सेक्युरिटी डिपोजिट, यिनीहरू आउटफ्लो भयो। इनफ्लो भनेको कन्ट्र्याक्टर मे गेट
सर्टेन एमाउन्ट भन्नाले 20%, अबाउट 20%, कसैले 15% देला, कसैले 20% देला, कसैले 10% देला होइन। नेगोसिएसन हुन्छ नि, एग्रिमेन्टमा के छ 10% दिने भने जस्तै 20% एबाउट। अब त्यो ठ्याक्कै हामीले मोबिलाइजेसन फन्ड स्टार्ट गर्नको लागि भनेर एमयु गर्ने बेलामा यो पैसा पाइन्छ होइन। सबै कुरा बुझाइसकेर यो चिज सेक्युरिटी फन्डिङहरू पर्फर्म सेक्युरिटी राखिसके, डिपोजिट गरिसकेपछि यो पैसा आउँछ है त। त्यो चाहिँ क्यास इनफ्लो भयो कन्ट्र्याक्टरकोमा। त्यस्तै अब यसमा फिनान्सियल इस्युहरू के हुन सक्छन् भन्नाले ल्याक अफ फिनान्सियल फेसिलिटीहरू, रिस्ट्रिक्ट ग्रोथ अफ कन्स्ट्रक्सन इन्डस्ट्री। जस्तो यहाँ ल्याक अफ फिनान्सियल फेसिलिटी भयो भने, ल्याक भयो भने यसले के गर्छ, रिस्ट्रिक्ट ग्रोथ अफ कन्स्ट्रक्सन इन्डस्ट्री, कन्स्ट्रक्सन इन्डस्ट्रीको ग्रोथ गर्नलाई यसले के गर्छ, बेरियरको काम गर्छ, नेगेटिभ इम्प्याक्ट दिन्छ। फाइनेन्सियल फेसिलिटी सफिसियन्ट भएन भने पैसा हुँदैन, पैसा नबसी भनेको बेला डिसिजन गर्न, काम गर्न, लिन, दौडधुप गर्नलाई समस्या पर्छ अनि ग्रोथ हुँदैन कम्पनी है। अब लेन्थी एन्ड कम्बरसम डिस्बर्समेन्ट एन्ड पेमेन्ट प्रोसिजर्स लिड टु प्रोजेक्ट डिले भनेपछि लेन्दी झन्डडिलो खालको पैसा आउटफ्लो र इनफ्लो है, नर्म्सका पोलिसीका कुरा आए है। कुनै पोलिसीले पैसा आउन लिन दिनलाई बहुत अप्ठ्यारो के अरे चाहिँ अलि लेन्दी प्रोसेस छ, झन्डडिलो प्रोसेस छ भने प्रोजेक्टलाई डिले गरिदिन्छ होइन, पैसा लिँदैन, त्यतैतिर समय लस हुन्छ। जस्तो अब हाम्रो नेपालमा भन्ने हो भने हाम्रो त्यो बिडिङ गर्नु, लिनु, कन्ट्र्याक्ट एग्रिमेन्ट गरेर गर्नै लेन्दी छ। अहिले त अब यो फिस्कल इयरलाई अलिक चेन्ज गर्दै ल्याएको छ, बजेट भाषणका कुराहरूमा अलिक फरक गरेको छ। त्यही पनि असार मसान्त गर्यो, साउन भदौ वर्षा भन्यो, असोज कार्तिक चाडबाड भन्यो, भन्दै 6 महिना बित्यो, टेन्डरिङ गर्यो, काम गर्ने इफेक्टिभ समय नै रहँदैन। वास्तवमा यी प्रोसेसका लेन्थीनेस हुन् है। तपाईँ अब हुन त विदेशतिर जानुभएको छैन, एयरपोर्टमा छिर्नु पर्दा हाम्रा 150-200-400 जना छन् भने एयरपोर्टमा बहुत क्राउड हुन्छ। हाम्रो यहाँको प्रोसेस भिसा इस्यु गर्ने, त्यसपछि त्यहाँ गएर तिनीहरूका डकुमेन्ट चेक गर्ने हाम्रा लेन्थी प्रोसेसहरू छन्। हामी धेरै झन्डडिलो प्रोसेस छौँ, त्यसले गर्दा इट टेक्स लट अफ टाइम। 200-400 जना ह्यान्डल गर्न पनि धौधौ पर्छ हाम्रो एयरपोर्टमा। तर विदेशमा के भने त्यहाँ सबै सेवा सुविधाहरू फुल्ली छन्, त्यस्तो टेन्सन केही हुँदैन। एउटा मान्छेलाई म्याक्सिमम 1 मिनट 2 मिनट हुन्छ, ढाका जान्छ, फोटो खिच्छ, डकुमेन्ट हेर्छ, सर्ट पास आउट। किनभने एभ्रिथिङ स्क्यान हुन्छ, स्क्यान भइसकेपछि चेक गर्न केही पनि परेन, यता निकाल खोताल खतुल केही पनि परेन है। त्यस्तै हो, किनभने कन्स्ट्रक्सन प्रोजेक्ट अथवा कुनै पनि प्रोजेक्टमा होइन लेन्थी प्रोसेसहरूले प्रोजेक्टलाई डिले गर्छ। डिले गर्नुको अर्थ सुरु गर्ने डिले भयो, सुरु गर्ने डिले भइसकेपछि यसै पनि डिजाइन गरेको कस्टै पुग्दैन फेरि। जस्तो भनौँ न 1 वर्ष अगाडिको हामीले इस्टिमेट गरेको कस्ट 1 वर्ष पछि त फरक परिसकेको हुन्छ होइन। अब त्यो प्रोजेक्ट बिग्रिँदै के अरे पेन्डिङ हुँदै 2-3 वर्ष प्रोजेक्ट 9 वर्ष पुग्छ होइन, 3 गुणा बढ्छ। त्यो हुँदासम्म त पैसा त आधै पैसा पुग्दैन। अनि के हुन्छ, उसले क्लेम गर्छ फेरि एक्स्ट्रा होइन, त्यो क्लेमलाई फेरि पास गर्न पर्यो, पास गरिसकेपछि पैसा आउन पर्यो, आउने बित्तिकै फेरि वेट हुन्छ, वेटपछि फेरि बढ्छ। वास्तवमा यो प्रोसेसको कारणले इजी प्रोसेस नहुँदा यी चिजहरू आएका छन्। त्यसै कारण इजी प्रोसेस एउटा महत्त्वपूर्ण पाटो हो भन्छ है। अब म्यानेजमेन्टका डिफिसियन्सी के हुन सक्छन्, फाइनेन्सियल इस्यु यो हुन सक्छन्। म्यानेजमेन्टका डिफिसियन्सी भन्नाले अलिकति टेक्निकली काम गर्न नसक्नु, यो कुरो बताएको छ। सम कन्ट्र्याक्टर्स एन्ड कन्सल्टेन्ट ल्याक प्रोफेसनल म्यानेजमेन्ट होइन। अब के हुन्छ, ल्याक अफ प्रोफेसनल म्यानेजमेन्ट भएको हुनाले पनि काम गर्न ढिला हुन्छ। इनएडिक्वेट रिसर्च डेभलपमेन्ट्सहरू, रिसर्च एन्ड डेभलपमेन्ट भनेको कुनै पनि काम कसरी फास्ट गर्ने भन्ने खालका र कसरी इजी बनाउने भन्ने खालका रिसर्चका कामहरू नभएका कारणले होइन, ल्याक अफ क्यापेसिटी इन प्रोजेक्ट म्यानेजर्स क्यापेबल नभएको कारणले होइन, त्यो कुराहरू हुन सक्छन् भन्ने कुरा आयो म्यानेजमेन्टमा। अब यसैमा क्यास फ्लो, अब म्यानेजमेन्टको इस्यु हेर्दा के छ भने क्यास फ्लो कस्तो हुन्छ त भने क्यास फ्लो अथवा बजेटमा कस्तो हुन्छ भने हेल्प टु आइडेन्टिफाई वेदर फर्म्स निड्स टु बरो हाउ मच एन्ड। अब यो किनभने म्यानेजमेन्टको पाटोबाट हेर्नुपर्ने चिज हो यो, कति पैसा लाग्छ, कहिले लाग्छ, लोन लिने हो कि आफैसँग हेर्ने हो, यी कुराहरू पनि म्यानेजमेन्टले बुझ्नुपर्ने कुराहरू हुन्छन् क्यास फ्लोमा है। अर्को बिल्डिङ ए क्यास फ्लो फोकास्ट भनेपछि त हामीले फोकास्ट गर्ने हो, 5 वर्षपछि हामीलाई यति खर्च लाग्छ भनेपछि अलरेडी त्यो रिसोर्सेसहरू जुटाएर बसिन्छ। त्यो चिज पनि म्यानेजमेन्टका डिफिसियन्सी, म्यानेजमेन्टले त्यो मिलाएर लानुपर्छ, गर्न सकेन भने फेलर हुनसक्छ प्रोजेक्ट भन्न खोजेको है। अब प्रोजेक्ट क्यास फ्लो भनेकै के हो त भन्दा प्रोजेक्ट क्यास फ्लो इज द नेट क्यास फ्लो होइन। क्यास फ्लो भनेदेखि त इनफ्लो र आउटफ्लो बुझिहाल्नुहुन्छ होइन। क्यास फ्लो एसोसिएटेड विथ द प्रोजेक्ट फर
फर द्याट इयर होइन, कुनै एउटा एभ्री इयरको हेऱ्यो भने अथवा विथ द प्रोजेक्ट फर द्याट इयर अथवा होल प्रोजेक्टकै क्यास फ्लो पनि हुनसक्यो, एभ्री इयरको अथवा होल प्रोजेक्टको हुनसक्यो होइन। प्रोजेक्ट क्यास फ्लो भन्ने चाहिँ के सोर्सेस अफ क्यास माइनस युजेस अफ क्यास होइन, कता कता आउँछन् कहाँबाट पठाउने त्यसबाट क्यास फ्लो आउँछन् होइन। प्रोजेक्ट फाइनेन्सियल प्लानिङ प्रोभाइड्स ए वे टु इन्डिकेट द क्यास फ्लो, इन्डिकेट फर द एकाउन्ट फर द एकाउन्ट अर प्रोजेक्ट होइन। क्यास फ्लो प्लानिङले चाहिँ देखाउँछ यो कुरा होइन। त्यस्तै प्रोजेक्ट क्यास फ्लो डायग्राम्स आर युज टु भिजुअलाइज द कस्ट अफ एन इन्भेस्टमेन्ट होइन। कस्टको भिजुअलाइज कहाँनिर कति पैसा लाग्छ, खर्च के हुन्छ, क्यास फ्लो बनाउँछ। जनरली हामीले इन्जिनियरिङ इकोनोमिक्समा पढ्यौँ होइन, यहाँ तल मैले लेखेको छु, यहाँ चाहिँ जनरली एक्स एक्सिसतिर चाहिँ टाइम हुन्छ, वाइ एक्सिसतिर मनी, हाम्रो ग्राफहरू त्यसरी खिचिन्छ, टाइम र मनी खिचिन्छ, किनभने विथ रेस्पेक्ट टु टाइममा मनी स्पेन्ड हुन्छ अथवा हुँदैन। टाइम चाहिँ इन्डिपेन्डेन्ट प्यारामिटर हो, मनी अथवा रिस्क अरू चिजहरू डिपेन्डेन्ट प्यारामिटर हुँदैन। अब हामीले क्यास फ्लो गर्दाखेरि टिपिकली मनी द्याट इज बेइङ इन्भेस्टेड, इन्भेस्टमेन्ट गरेको अथवा लगानी गरेको पेड आउट बाई ड्रन पोइन्टिङ एरो फ्रम द एक्सिस एन्ड मनी द्याट इज बेइङ रिटर्न होइन इज ड्रन पोइन्टिङ अप, पोइन्टिङ डाउन, पोइन्टिङ अप। हामीले पहिल्यै इकोनोमिक्समा पढेको चिज हो, ताकि नेगेटिभ क्यास फ्लो तल भयो, पोजिटिभ इनफ्लो जति माथि फ्लो, आउटफ्लो जति तल नेगेटिभ भयो, त्यो कुरा गरेर हामीले क्यास फ्लो बनाउने हो र त्यो कुराहरू आउँछ होइन। टिप्स फर म्यानेजिङ क्यास फ्लो अन कन्स्ट्रक्सन प्रोजेक्ट, के चिजहरू विचार गर्नुपर्छ भने नो योर क्लाइन्ट, क्लाइन्ट कस्तो छ होइन, यो कन्ट्र्याक्टरले बुझ्ने कुरा, ओनरहरू कस्तो छ त्यो बुझ्नु पर्यो, उसले स्मुथली फ्लो दिन सक्ने नसक्ने के कस्ता स्थिति छन्, उसको अवस्थाहरू के छन्, कहिले कहिले दिन्छ, नो योर क्लाइन्ट त्यसको बारेमा बुझ्नु पर्यो। स्टार्ट विथ रियलिस्टिक एन्ड प्रफिटेबल इस्टिमेट होइन, कहिले काहीँ हाइफाई इस्टिमेटहरू गरिन्छ के। अब रियलिस्टिक भन्नुको अर्थ आउन नसक्ने पैसा आउँछ भनेर सोचिन्छ होइन, कुनै एस्योर भएका चिजलाई मात्रै लेख होइन, प्रफिटेबल इस्टिमेट बनाऊ होइन, ताकि अब चाहिँ अब धेरै हाइफाई बनायो भनेदेखि मानव ठिक हो, जति रियलिस्टिक एन्ड प्रफिटेबल भनेपछि प्रफिट हुन सक्ने खालको मात्रै बनाऊ, ताकि हाइफाई नबनाऊ भनेको होइन। पर्फर्म ए क्यास फ्लो फोरकास्ट अर प्रोजेक्सन, अनि कति के चाहिन सक्छ भने फोरकास्ट गर्नुपर्छ, ताकि त्यसले हामीलाई फ्युचरको आवश्यकताको बारेमा जानकारी हुन्छ होइन। नेगोसिएट फेभरेबल कन्ट्र्याक्ट टर्म्सहरू होइन, केही नेगोसिएट फेभरेबल कन्ट्र्याक्ट टर्म्सको बारेमा पनि नेगोसिएट गर। बी एग्रेसिभ इन कलेक्टिङ पेमेन्ट्स, के भनेको छ जस्तो एग्रेसिभ अरे एजिजिआरइएसआइभी एसएसआइभी एग्रेसिभ, बी एग्रेसिभ इन कलेक्टिङ पेमेन्ट्सहरू होइन। पैसा उठाउनलाई पेमेन्ट लिनको लागि लिनुपर्ने ठाउँहरू छ भने एग्रेसिभली उठाऊ, होइन भने के हुन्छ भने हल्का हल्का भन्दै जाँदा यता छुट्यो यता छुट्यो यता छुट्यो, पेमेन्ट गर्ने ठाउँ पेमेन्ट गर्नै पर्छ, लिने पैसा आउँदैन, त्यसपछि हात खाली हुन्छ अनि कोल्याप्सै हुन्छ, कामै गर्न सकिँदैन होइन। अनि स्टे अन टप अफ चेन्ज अर्डर्स होइन, स्टे अन टप अफ चेन्ज अर्डर्स होइन, स्टे अन टप अफ चेन्ज अर्डर, चेन्ज अर्डरमा स्टे अन बस्छ होइन, किनभने अर्डरहरू चेन्ज, डिमान्डहरू चेन्ज प्लस भएको चिजलाई चाहिँ स्टे अन गर, अलिकति के गर आफ्नो स्टेबिलिटीमा बस भन्यो। क्लोज आउट द प्रोजेक्ट, प्रोजेक्टलाई सबै कुरा हामीले कम्प्लिटली क्लोज आउट गरेर हामीले यी टिप्सहरू हेर्नु पर्यो, यी कामहरूलाई विचार गरेर हामी क्लोज आउट द प्रोजेक्टमा जानुपर्ने हुन्छन्। र मैले अब यी व्याख्याहरू भए, यिनलाई म अलिकति धेरै टेक्निकल टर्म्सहरू अलिकति बुझाउने प्रयास गर्छु। यहाँनिर धेरै कुरा देखाएका छन्, यी टर्म्सहरू ग्राफबाट थाहा हुनुपर्छ र इम्पोर्टेन्ट पनि छन्। प्रोजेक्ट क्यास फ्लो डायग्राममा प्रोजेक्ट क्यास फ्लो मैले के देखाएँ भने जनरली अब यो प्रोजेक्टमा यो कस्तो प्रोजेक्ट रहेछ भने सुरुमा के लिएन, सुरुमा उसले पेमेन्ट लिएन, हेर आफ्नै क्यासबाट काम गर्यो होला, क्युमुलेटिभ क्यास फ्लो माथि पोजिटिभ तल नेगेटिभ, यहाँबाट के भयो त इन्भेस्टमेन्ट गर्दै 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 गयो, आफैले लगानी गर्यो, पैसा लिएन भनौँ न, यो है लिएको भए के हुन्थ्यो, अलिकति हुन्थ्यो, माथि जान्थ्यो, फेरि जान्थ्यो, फेरि जान्थ्यो, कस्तो यसरी हुन्थ्यो। क्युमुलेटिभ क्यास फ्लो हो यो होइन, क्युमुलेटिभ के अरे हाम्रो क्युमुलेटिभ क्यास फ्लो भनेको नेगेटिभ हो, यो नेगेटिभ लगानी बढ्दै गयो, यहाँ पुग्यो म्याक्सिमम लगानी। अब के भयो त प्रोजेक्ट कम्प्लिट भयो, प्रोजेक्ट भन्न चाहिँ म आएँ, ओके भन्नुपर्छ, यसलाई हामीले यस्तो गर्नुपर्छ, ओके भनेपछि यस्तो गर्नु पर्यो ल है त। ओके यहाँ के भयो त भन्दा सुरुमा उसले एडभान्स लिएन है, नलिएको हुनाले लगानी बढ्दै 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 गयो, यति लगानी भयो टप है,
यहाँसम्म लगानी भयो, लगानी पिरियड यति रहेछ, कति वर्ष हो होइन। त्यसपछि प्रोजेक्टले रिटर्न दिन थाल्यो, यसलाई यसको तिर्दै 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 गयो। पेब्याक पिरियड भनेको छ यहाँ 0 होइन, लगाएको लगानी निस्क्यो, पेब्याक पिरियड इकोनोमिक्समा निकालेको थियौँ हामीले होइन। त्यसपछि के भयो, अब प्रोजेक्ट अझै हामीले के गर्यौँ, अब लगानी आयो, अब यो त नाफै भयो यहाँनिर। सपोज यो ड्युरेसनमा यति प्रफिट, यहाँ हुँदा यति प्रफिट, यहाँ हुँदा प्रत्येक स्टेटमा कति प्रफिट आयो थाहा हुन्छ होइन। अब ठाउँ ठाउँमा उसको मेन्टेनेन्स खर्चहरू अरू पनि लाग्न सक्छन्, त्यो भयो भने टक्कै मेन्टेनेन्स गर्यो, फेरि बढ्यो, फेरि घट्यो, फेरि बढ्यो हुनसक्छ होइन त। प्रोजेक्टलाई होल्डै गरेर मेन्टेनेन्स गर्नु पर्यो भने यस्तो खालको आउनसक्छ। तर अहिले हामीले मेन्टेनेन्सको कुरो राखेनौँ, जस्ट ओन्ली प्रोजेक्टको क्यास फ्लो। यसरी नेगेटिभ क्यास फ्लो भयो, पोजिटिभ भयो, एउटा पाटो यो भयो, पेब्याक पिरियड देखायौँ। अब यहाँ के भयो, ए टिपिकल क्यास फ्लो प्रोफाइल अफ बुट प्रोजेक्ट, बिल्ड, अपरेसन एन्ड ट्रान्सफर। बनाऊ, केही समय चलाऊ र ह्यान्डओभर गर होइन। बिल्ड, ओनरसिप, अपरेट एन्ड ट्रान्सफर, बिओओटी भने पनि हुन्छ, बिओटी गरे पनि भयो होइन। भन्नाले यहाँ पनि त्यही हो, यो आफूसित भएको इक्विटी यहाँबाट यति रहेछ, लोन यति लिएछ, सबै कुरा त आफूसित भएको इक्विटीले त गरिँदैन, लोन यति रहेछ, यहाँनिर अलि थोरै पैसा लगानी छ, त्यसपछि ऱ्यापिडली लगानी भयो, एकदमै ऱ्यापिडली लगानी भयो त, एकदमै इन्भेस्टमेन्ट छ प्रोजेक्टलाई, हाई यहाँनिर हेर्नु त यो पिरियडमा हाई इन्भेस्टमेन्ट छ प्रोजेक्टमा। यहाँ पनि सुरुमा के भने पेमेन्ट लिएन, आफ्नै पैसाले काम गर्यो, प्रोजेक्ट कम्प्लिट गर्यो होइन। आफै ओनर छ, आफैले बनायो भन्ने कुरा हो, प्रोजेक्टको क्यास फ्लो हेरेको हो है। इक्विटी भयो, डेब्ट भयो भनेपछि मैले अहिले नै भनेको थिएँ, यहाँदेखि यहाँसम्म कन्स्ट्रक्सन पिरियड अघिल्लो ग्राफमा मैले देखाएको थिएँ होइन। यहाँदेखि यहाँसम्म यो पिरियडसँग कन्स्ट्रक्सन पिरियड हो भनेको थिएँ। जब यहाँबाट उकाल लाग्न थाल्यो, यो प्रोजेक्टले रिटर्न दिन थाल्यो, तर हामीले त्यहाँ बताएको थिएनौँ, यहाँ बताएका छौँ डिटेलमा है। आज त्योभन्दा यो ठिक छ है। कन्स्ट्रक्सन पिरियड भनेको यहाँ अप्टिमम पोइन्टसँग आयो, यहाँबाट के गर्ने, यति हामीले के गर्यौँ, यति पुरै सपोज कति लाख हो, कति करोड हो, कति डलर हो, यहाँसम्म हाम्रो लगानी भयो, नेगेटिभ क्यास फ्लो, एकुमुलेटेड क्यास फ्लो भनेको छ होइन। यो पोजिटिभ तल नेगेटिभ हो। त्यसपछि अब यसले रिटर्न दिन थाल्यो, रिटर्न दिन थालेपछि यति कन्स्ट्रक्सन पिरियड हो होइन। कन्स्ट्रक्सन पिरियडको पनि यहाँ यति इनिसिएसन होला, यहाँसम्म गएर प्लानिङ होला, यतिसम्म डिजाइनिङ होला, यतिसम्म यहाँदेखि यहाँसम्म गएर एक्सक्युसन होला, अनि थोरै के होला त भने क्लोजिङ होला, बुझ्नुभयो त। यहाँ पनि धेरै भागहरू छन्, हामीले छुट्याएनौँ। त्यसपछि अब यहाँबाट के भयो त भनेदेखि पेब्याक पिरियड भनेको छ हाम्रो, यहाँदेखि पेब्याक पिरियड भनेको तलको हो होइन, यो हेरो यसको लागि कन्स्ट्रक्सन पिरियड यो भयो। पेब्याक पिरियड भनेको यहाँदेखि यहाँसम्मको अहिले मैले माथि देखाएको छु, यति पेब्याक पिरियड भयो। त्यसपछि अब यहाँदेखि जहाँबाट प्रोजेक्ट कम्प्लिट भयो, प्रोजेक्ट कम्प्लिट भएको यहाँसम्मकोलाई अपरेसन पिरियड भन्यो होइन। अब प्रोजेक्ट कम्प्लिट भएपछि ह्यान्डओभर गरेको भए त यहीँबाट अपरेसन नै सुरु भइहाल्थ्यो, सुरु त यहीँबाट अपरेसन भयो, तर यहाँ गएर मात्रै हामीले के गर्यौँ, ह्यान्डओभर गर्ने काम गऱ्यौँ। किनभनेदेखि पेब्याक पिरियड, अपरेसन पिरियड यहाँसम्म चलायौँ, बिल्ड, अपरेट यहाँसम्म चलायौँ। भनेको अर्थ प्रोजेक्ट कम्प्लिट भएपछि सपोज यो 10 वर्ष होला चलाउने, त्यसपछि बेला ट्रान्सफर, यहाँबाट ट्रान्सफर छ है, यो लाइन डटरभन्दा यता ट्रान्सफर हो। अपरेसन गरेर हामीले ट्रान्सफर गऱ्यौँ, यहाँबाट यति प्रफिट अब रिटर्न भइसक्यो, यहाँ पेब्याक आयो, पेब्याक आएर सम वाट प्रफिट आयो, आइसकेपछि अब बल्ल ट्रान्सफरको कुरा आयो होइन। त्यसपछि ब्रेक इभन यो भयो अपरेसन, र यो भनेको कन्सेसन पिरियड। कन्सेसन भनेको प्रोजेक्ट स्टार्टदेखि कहाँसम्मको भन्दा ट्रान्सफरसम्मको कन्सेसन पिरियड राख्यौँ, यसमा हामी डिटेल छ है। त्यस्तै अब यहाँ देखाएको छ रियल कन्स्ट्रक्सन क्यास फ्लो इफ नो मोबिलाइजेसन कस्ट। अहिले मैले 20% मोबिलाइजेसन, त्यो 15 देखि 20% भनेको थिएँ, तर यहाँ मोबिलाइजेसन कस्ट छैन। जस्तो यहाँ 0बाट स्टार्ट भयो है, यो खर्च हो, एक्सपेन्सेस यसरी गयो होइन। यो चाहिँ खर्च सुरुदेखि भयो यहाँदेखि, भनेपछि कहाँबाट आएछ त भनेदेखि इन्कम यहाँबाट सुरु भयो, केही समयपछि मोबिलाइजेसन फन्ड पाएन है। यहाँ क्युमुलेटिभ एमाउन्ट रुपिज इन थाउजन्डमा छ, 40,000 भयो होइन, 40,000को कस्ट टोटल भयो। अब यहाँनिरबाट गर्ल के हो, टोटल इन्कम यहाँबाट भयो होइन। यो पिरियडमा के आयो त, सर्टेन पैसा आयो, त्यसपछि काम गरियो, फेरि यो पिरियडमा गयो, यो पहिलो महिनासम्म आएन पैसा, दोस्रो महिनामा पैसा आयो, तेस्रो महिनामा फेरि आयो, चौथो महिनामा फेरि आयो। यो मन्थ्समा अथवा इयर्समा हुनसक्छ।
चौथो महिना फेरि आयो, पाँचौँ महिना फेरि आयो, लास्टमा गएर चाहिँ के भयो त प्रफिट आयो भन्यो हैन। यो ओभरड्राफ्ट भनेको तपाईलाई के हुन्छ त भने यो महिनामा पैसा यति छ तर खर्च यति भयो, यति चाहिँ ओभरड्राफ्ट भयो। ओभरड्राफ्ट भनेको यो चाहिँ ओडी भन्छ, यो एक्स्ट्रा पैसा हाम्रो पकेटको पैसा गयो, अनि पकेटको पैसा गयो। यो चाहिँ के हो त भने टोटल एक्सपेन्सेस यो हो, त्यसपछि गएर इन्कम चाहिँ यो हो माथिल्लो। इन्कम बढी भयो, एक्सपेन्सेस तल गयो, यो हो हैन। अब एक्सपेन्सेसलाई हुन त हामीले डे टु डेमा हेऱ्यो भने पनि दिनकोमा यस्तो खालको डिस्क्रिट कर्भ बन्थ्यो हैन, तर यहाँ स्मुथ कर्भ देखायौँ। प्र्याक्टिकली त महिनाको हेरियो भने पहिलो महिनासँग सिधै गयो, अनि फेरि खर्च यहाँ पुग्यो, अर्को महिना सिधै गयो, यस्तो हुन्छ हैन, यस्तो खालको हुन्छ हैन, ल्याडर जस्तो हुन्छ। महिनाको हेऱ्यो भने यो कन्टिन्युअस कर्भ भनेको ती महिनाका पोइन्टलाई हामीले के गर्छौँ, एभरेज पोइन्टहरू तानेको भएर यो यस्तो खालको आएको। प्र्याक्टिकली यस्तो खालको कर्भ हुँदैन, प्र्याक्टिकली डिस्क्रिट हुन्छ। डेलीको हिसाब गऱ्यो भने पनि डेको हेर्नुपर्ने हुन्छ, त्यो बेलामा अलि स्मुथ हुन्छ कर्भ है। यो चाहिँ ओभरड्राफ्टका कुराहरू पनि हामीले यसरी देखायौँ। अब यहाँनिर नेट क्यास फ्लो भने चाहिँ इफ नो मोबिलाइजेसन, नेट क्यास फ्लो मैले तल देखाएको छु है। यो नेट क्यास फ्लो कस्तो हो भनेदेखि यो चाहिँ क्यास आउट भयो, खर्च भयो, यो चाहिँ क्यास आयो। अब के भयो भने आउट बढी छ, इन्कम कम छ हैन। यो के हो त भन्दाखेरि नेट क्यास फ्लो भनेको तलको एकै ठाउँ देखाएको छ। नेट क्यास फ्लो भनेको छ यो तलको चाहिँ नेट क्यास फ्लो। यो चाहिँ जनरल हाम्रो ऐ भनेकै क्यास फ्लो हो। यसलाई नेटमा जोड्ने हो भने के हुन्छ, यो हुन्छ, किनभने यो बढी छ, यो कम छ, योबाट यो घटाउँदा यति आयो हैन यहाँनिर यो पोइन्ट। तर यहाँ ड्रइङ गरेको अलि मिलेको छैन हैन, ड्रइङको रेसियो, किनभने यो के भयो त क्यास आउट यति भयो, क्यास इन यति भयो, योबाट यो घटाएर आएको चाहिँ यहाँ देखाएको हैन। अथवा यसो भनौँ, यो पोइन्टमा पुग्दा, यसो भनौँ यो पोइन्टमा पुग्दा यहाँसम्म पेमेन्ट आएन, यसरी बुझ्न सक्यो। यहाँसम्म पेमेन्ट आएन, क्युमुलेटिभ भने डेली खर्च गर्दै गयो हैन, यति खर्च लाग्यो, क्युमुलेटिभ हो नि त। यो त क्यास भने नि क्युमुलेटिभ हो, खर्च गर्दै गयो यति भयो, एकैचोटि यति क्यास आयो, एकै नै यति क्यास आउनु पर्दा यो क्यासबाट के हो, यो नेगेटिभ, यो यति आएको क्यास पोजिटिभ घटाउँदा यहाँ पुग्यो। पुगेपछि फेरि यसैलाई खर्च गर्दै गयो, फेरि यो डेटमा गएर यति एमाउन्ट आयो। आएपछि हेरि यो मैले माथिको एमाउन्ट र तलको एमाउन्ट एउटै बराबर हाइट छ भनेपछि यहाँबाट यो यहाँ पुग्यो है। त्यसपछि फेरि केही समयसम्म यही पैसा खर्च गर्दै गइयो, त्यसपछि फेरि यहाँ अलि बढी छ हैन, हाइट बढी छ यसको, यहाँ हाइट कम छ, यहाँ हाइट अलि बढी छ, योभन्दा यो बढी छ, योभन्दा अलि बढी छ। त्यसकारण यहाँ फेरि यो चुच्चोभन्दा यो चुच्चो ठुलो, यो चुच्चो ठुलो, यो चुच्चो ठुलो, यो चुच्चो ठुलो, यहाँ सबभन्दा बढी। अब यो चुच्चोभन्दा हाइट सानो छ, यो चुच्चो सानो भयो हैन। भनेपछि यसरी यो नेट क्यास फ्लो यो हो है। प्रोजेक्टको नेट क्यास फ्लो भनेको तल गयो, यस्तो किसिमबाट गयो हैन। हामीले अगाडिपट्टि इकोनोमिक्समा पनि यस्तो खालको क्यास फ्लो ड्र गरेको थियौँ र हामीले यो हेऱ्यौँ। अब एक्जाममा हेर्दा हामीले नेट क्यास फ्लो बनाउँदा यो बनाउन सकियो तलको। त्यसै किसिमबाट यहाँ पनि अझै मैले त्यही किसिमको देखाएको छु। अरू कुराहरू छन्, जस्तो अब यो पहिलो महिनामा आयो, यता गयो हैन। यसरी एक्सपेन्सेस एन्ड पेमेन्ट्स भन्यो हैन। एक्सपेन्सेस माथिल्लो भयो, पेमेन्ट भयो। तर यहाँनिर के रहेछ त भनेदेखि सुरुमा पैसा आएको छैन है, यसमा पनि हैन, आएको छैन। टाइम पिरियड छ, मन्थमा रहेछ भनेपछि यो चिज यताबाट भयो। यही चिजको यहाँ देखाएको है, यो माथिल्लो र तलको चिज उस्तै हो है। अब माथिल्लो र तलको चिजमा खासै फरक छैन है। यहाँ यसरी देखायौँ, यहाँ यसरी देखाएको छौँ। यहाँ के आइदियो त, यहाँ क्युमुलेटिभ नेट भनेको छ, यहाँ नेट छ। माथिपट्टि नि के छ त, यहाँ तल नेट छ। यो क्यास फ्लो मात्र यो चाहिँ के हो, नेट हो। नेट क्यास फ्लो भन्नाले त्यही हो, केही छैन यहाँ सुरुमा। यहाँदेखि यहाँसम्म जाँदा यहाँ सुरुमा नै के छ त भनेदेखि सुरुमा त आफूले त पैसा चाहियो नि, सुरुमा इन्भेस्टमेन्ट यति पैसा छ नै है। अघिल्लोमा हेरौँ त, अघिल्लोमा के छ त, सुरुमा पैसा छैन, अनि बिस्तारै अब यहाँ जिरोबाट स्टार्ट गर्यो क्या। सुरुमा बिस्तारै पैसा पनि के भयो त, खर्च गर्दै गयो, लिँदै गयो, खर्च गर्दै गयो भन्ने देखायो। तर यसमा के छ त भने वी हेभ इनिसियली त मनी जिरो होइन, समथिङ मनी छ यहाँ है। क्यास त रहन्छ, यता माइनस यता प्लस हैन, रहन्छ। त्यसलाई खर्च गर्यो, थोरै पैसा आयो, फेरि खर्च गर्यो, थोरै पैसा आयो, फेरि आफ्नो पकेटकै खर्च गरे हो। यति पकेटको पैसा हो है, पकेटकै पैसा हो। यहाँसम्म पनि पकेटकै पैसा हो, स्टार्टमा यति थियो, यहाँसम्म पकेटकै हो, यति पैसा पकेटमा थियो। त्यसैलाई यसरी तान्यो, यो अनुसारको आयो, यहाँ देखायो है। त्यही चिजलाई यो नेट देखाउनलाई तल देखाएको, अरू केही छैन है। अब यसमा पनि उस्तै छन्, त यहाँनिर देखाउन खोजेको प्रोजेक्ट क्यास फ्लो डायग्राम
नो मोबिलाइजेसन यहाँ छ हेर्नुहोस् है, मोबिलाइजेसन फन्ड लिएन यसले, यहाँबाट स्टार्ट गर्यो होइन, तर स्ल्यास मोबिलाइजेसन फन्ड एभाइलेबल यसमा हेर्नु त, यहाँ यी मोबिलाइजेसन पेमेन्ट छ। यसको अर्थ यो जुन हाम्रो डार्क छ नि, डार्क यो लाइन हो, यो क्यास इन्फ्लो भनेको सुरुमा पैसा एग्रिमेन्ट गरेको यो दिन भनौँ न, एग्रिमेन्ट गरेपछि पैसा आयो, समथिङ पर्सेन्ट पैसा आयो, तर उसको खर्च त के भयो, यसरी गर्दै गयो, पैसा आयो, यो आएको पैसा कहिलेसम्मलाई हो, यो बेलासम्म इन्फ्लो नै भयो, आएन नि त, जहिलेसम्म इन्ट्री भएको हुँदैन त्यो बेलासम्म यही ग्राफले काम गर्यो होइन। दोस्रो महिना फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो होइन त। अनि के भयो त यसमा, अब यसरी यो खर्च चाहिँ के भयो त भने, यसरी बिस्तारै हामीले खर्च गर्दै हो। क्यास आउटफ्लो कर्भ यो हो, क्यास आउटफ्लो हामीले यसरी देखाइरहेछौँ, यहाँ अरू केही छैन। यो चाहिँ सुरुमा नै पेमेन्ट छ, तर यहाँबाट मात्रै के छ त छ, जस्तो यहाँ भन्यो नि, यहाँ ओभरड्राफ्ट भनेको यो भयो, यहाँनिर ओभरड्राफ्ट भनेको सुरुदेखि नै ओभरड्राफ्ट छ, यहीँ छ होइन। सर क्यास आउटफ्लो बफर भनेको के हो? ए बफर भनेको त त्यो खाली भाग हो बाबु है, खाली भाग हो त्यो होइन। खाली भाग भन्नाले यहाँ त के भइदियो भने हेर्नुहोस् त, यहाँ माथिपट्टि यहाँ हेर्नुहोस् है बाबु, यहाँनिर यो ओभरड्राफ्ट छैन यहाँनिर, हो कि होइन, ठिक छ, किनभने पैसै बढी छ, हो कि होइन, ओभरड्राफ्ट छैन होइन। अब यहाँ त के भइरहेछ त भने यो क्यास आउटफ्लो कर्भ यसरी आयो, र यहाँबाट के छ त भने यो दुइटालाई मिल्दै जाँदा यो जोन भनेको कस्तो छ भने, यो जोन भन्नु होला होइन तपाईँले है, यो जोन है। अब यो जोनमा के हुन्छ त भने यसले अब ओभरट्याक गर्ने काम हुन लागिरहेको छ, तैपनि के भएको छैन भने यहाँनिर ओभरट्याक हेर्नु त, यहाँ यति मन्थमा पुग्यो नि, भनेपछि यो त माथिको बफर जोन भनेको मतलब कर्भ रियालिटीमा यता गयो, क्यास आउटफ्लो कर्भ माथिपट्टि छ होइन, र अर्को कर्भ के छ त भनेदेखि यहाँबाट गइरहेछ, यो दुइटा बिचको ग्याप छ यहाँ बफर जोन। म अर्कोमा देखाउँछु यो होइन, बफर भन्ने बित्तिकै ग्याप हुन्छ है, बफर जोन हुन्छ नि, ग्याप जोन हो यो होइन। अब यहाँनिर यसरी हामी देखायौँ, अब यो चाहिँ कर्भ हुन्छ। यो पनि मैले अहिले नै भने जस्तै कस्तो हुन्छ भने, हुन त डिस्क्रिट हुन्छ यो, एक्सपेक्टेड क्यास आउटफ्लो भन्दा कम भएको भएर हो त्यो भएको। यस यस, यसमा कस्तो हुन्छ भने बाबु, यहाँनिर यो पनि कर्भकै कुरा हेर्दा पनि अहिले हामीले यहाँ जुन छुट्टै छुट्टै क्रिक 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 देखायौँ नि यहाँ है, यो देखाएको अर्थ के हो भने यो सबै डिस्क्रिट हो। यो डिस्क्रिट भन्नुको अर्थ कन्टिन्युअस हुँदैन, यस्तोमा प्र्याक्टिकली यस्तो डिस्क्रिटै हुन्छ, किनभने त्यो डेलीको हेर्ने भने त कस्ट थियो गयो, कस्ट थियो गयो, सानो सानो पोइन्ट हुन्छ होइन। हामीले अघिल्लो कर्भहरूमा त यस्तो स्मुथ कर्भहरू देखायौँ होइन, तर यो त हुँदैन नि है, स्मुथ हुँदैन होइन। भनेपछि त त्यसले गर्दाखेरि के आइदियो भने यो डिस्क्रिट हो, हुनपर्ने डिस्क्रिट हो, तर देखाउने बेलामा के गर्छ त भने अब यस्तो पोइन्टलाई यो एभरेज पोइन्टहरू जोड्दै कर्भको रूपमा एजुम्सन गरे हुने है। किन रियल चाहिँ कस्तो हुन्छ त भने, रियल चाहिँ यस्तो खालको हुन्छ होइन। अब यतापट्टि इन्फ्लो आउटफ्लो भइहाल्यो है, यसमा अझै छ होला, यसमा छैन। ओके, भनेपछि यसमा मेन हामीले हेर्नुपर्ने भनेको यसको कुराहरू है। अब यसमा पेब्याक पिरियड कसरी, नाफा कसरी, त्यसपछि कन्सेसन पिरियड कसरी, यो कुराहरू। त्यसपछि यिनीहरू प्राय जसो यस कर्भ नै हुन्छ, यो पोर्सन जति सबै यस कर्भ हुन्छ, पछि पनि हामीलाई काम लाग्छ होइन। र ओभरड्राफ्टका कुराहरू, अब सुरुमा यो ओभरड्राफ्ट किन यहाँनिर ओभरड्राफ्टै भयो सुरुमा नि, किनभने यसले पैसा यहाँबाट मात्रै लियो। कहिलेकाहीँ यो पेमेन्ट यति गएको भए यो यस्तो हुन्थ्यो, यहाँनिर ओभरड्राफ्ट हुन्थेन है, त्यो कुराहरू आउँथ्यो। अब यहाँ ढिलो लियो, त्यस कारण हामीले मोबिलाइजेसन कुराहरू आयौँ, र मेन चाहिँ यो कुरा हो, यसबाट घटाएर निकाल्यो। त्यसपछि अब यी चाहिँ ओनर्सका पेमेन्टमा हामीले देखाएको, हामीले यसरी देखायौँ, सुरुमा नै खर्च भएको चिजहरू हामीले यसरी देखायौँ, र ओनर्स के अरे चाहिँ पेमेन्ट चाहिँ यहाँबाट आयो। यो चाहिँ सबै के हो, ओभरड्राफ्ट, ह्याचिङ गरेको ओभरड्राफ्ट ठिकै छ है। भनेपछि यिनीहरू हाम्रो अस्तिकोमा अलिकति क्यास फ्लो म्यानेजमेन्टका कुराहरूमा स्मुथनेस ल्याउनलाई हामीले यसरी देखायौँ है त।